Dear Rajendra Mohan Khunal ji, इस नगर का उपमेय कविता ढुंगाना जी, बिल्कुल भी नगरपालिका का संपूर्ण वडा अध्यक्ष एवं कार्यपालिका का सदस्य जीवहरु त्यसैगरी इस बेलकोटगढी नगरपालिकाको नीति र कार्यक्रमलाई लागू गर्न पुनर्वित्त अरात्र खटिनुहुने प्रमुख प्रशासकीय अधिकृतज्यू, विभिन्न शाखाका शाखा प्रमुखज्यूहरू, सायद मैले बेलकोटगढी नगरपालिकाको एउटा जनप्रतिनिधि र सिङ्गो नेपाल कम्युनिस्ट पार्टीको यो प्रदेश निर्वाचन क्षेत्रको संयोजकको हैसियतले मैले मेरो आफ्नो पार्टीको तर्फबाट मैले आफ्नो भनाइ राख्ने अनुमति चाहन्छु। विशेष गरी बेलकोटगढी नगरपालिका मैले अहिले पनि भनेको थिएँ यो ग्रामीण नगरपालिका हो, सायद भाषण गर्न हामी सबैलाई आउँछ, हामी राजनीतिक चेतना भएका मान्छेहरू, राजनीतिक चेतनाले लयस भएका मान्छेहरूलाई हामी समर्थन गर्न, आलोचना गर्न, निर्माण गर्न, ध्वस्त गर्न सबै कुराहरूलाई हामी सुरुदारी गर्न तयार छौँ। त्यसको अर्थ के होइन भने बेलकोटगढी नगरपालिकाको विकासको निमित्त खट्नु बाहेक यहाँका जनप्रतिनिधिहरूको अर्को उद्देश्य हुन सक्दैन। मैले पटक पटक भन्ने गरेको थिएँ हाम्रो मेयर साहब, उपमेयर साहबहरू, कार्यपालिकाका सदस्यहरू यहीँ हुनुहुन्छ, हामी सायद यो बेलकोटगढी नगरपालिका जन्मिएको कति वर्ष भयो होला, त्यसकारणले साथीहरूको आरोप छ किन जवानी भएन, यो तीन वर्षमा जवानी नहोप्नु साथीहरू, जवानी भएपछि यसले आफ्नो गति लिन्छ, यसलाई बिस्तार बिस्तार बामे सर्दैछ, भर्खर तिन वर्ष भयो। त्यस कारणले गर्दाखेरि जनप्रतिनिधि साथीहरूले पनि बुझ्ने कुरा के हो भने हिजो पञ्चायतले यसो गरेको थियो, कङ्ग्रेसले यसो गरेको थियो, अब हामी पनि किन त भन्ने कुरा यो जनप्रतिनिधिहरूलाई छुट छैन। तर एउटा कुरो के हो भने प्रष्ट रूपमा भन्दाखेरि म पनि हारेकै मान्छे हो, हार्दाखेरिको पीडा अलि भावुक हुन्छ, म जीविसामा गएर मैले हारेको मान्छे हो, त्यस कारणले गर्दाखेरि निर्वाचन हार र जितसँग सम्बन्धित हुन्छ तर विकास निर्माण हार र जितसँग सम्बन्धित हुँदैन। मलाई थाहा छ, हामी सबैले थाहा छ बेलकोटगढीका नागरिकहरूलाई, अहिले सायद बस छ यहाँ नेकपालाई चाहिँ कर पार्टी भनेर पनि आरोप लगाउनु भएको छ साथीहरूले, मैले भन्ने गरेको छु नुवाकोटमा जम्मा पाँचवटा पालिका नेकपाले जितेको छ, सातवटा पालिका काङ्ग्रेसले जितेको छ साथीहरू, सातवटा पालिकामा कर हटाएर देखाउनुहोस् अनि मात्रै भन्न सुहाउँछ। त्यस कारणले गर्दाखेरि आलोचना प्रशस्तै गर्न सकिन्छ तर रचनात्मक गर्नुहोस्, मैले भनेको छु यो कुरो, मैले जिल्लाको हरेक फोरममा भन्ने गरेको छु। अर्को कुरो, जनप्रतिनिधिहरूले उपभोक्ता समिति कसरी बनाउनु भएको छ, हरेक वडामा भेलाद्वारा
उपभोक्ता समिति बनाउनु पर्छ, सही कुरा हो, साथीहरूले देख्नु भएको छ, तर हामीले भोगेको कुरा हो। विगतमा उपभोक्ता समिति कसरी बन्थे, कसरी फरफर हुन्थे, त्यो राम्रो भोगेको छ हामीले, त्यो भोगाइबाट पाठ सिकेका छौँ एउटा। अर्को कुरो, माननीय सांसदका चाहिँ 3 करोडका योजनाहरू कसरी छनौट हुन्थे, कसरी उपभोक्ता समिति बन्थे, कुन चिन्हमा भोट हाल्ने कार्यकर्ताले चाहिँ समितिका पदाधिकारी बन्नुहुन्थ्यो, त्यो हामीलाई राम्रो ज्ञान छ, त्यस कारणले आत्तिनु पर्दैन साथीहरू। अर्को कुरो, भ्रष्टाचार युक्त बनाउने हो कि मुक्त बनाउने हो? तपाईँ कार्यपालिकाका साथीहरूले गम्भीर रूपमा लिनुपर्छ यो विषयलाई। तल कतै बदमासी भएको छ कि? अनुगमन प्रभावकारी हुनुपर्छ, तर तपाईँहरू नआत्तिनुहोस्। किन आत्तिनु पर्दैन भने कसैले आरोप लगाउँदैमा दोषी प्रमाणित हुँदैन, एउटा कुरो। तर आरोप आउँदैमा डराउनु पर्दैन, तर काममा तपाईँहरू निष्पक्षता गर्नुहोस् जनप्रतिनिधिको हैसियतले, छलफल गर्नुहोस्। कहाँ कमजोरी छ? वडा सदस्यले कमजोरी गर्यो कि? प्राविधिकहरूले कमजोरी गर्नुभयो कि? अरू सम्बन्धित फाँटवाला कर्मचारीले गर्यो कि? प्रभावकारी अनुगमन चाहिँ हुनुपर्छ। यो उहाँहरूको सुझावलाई, सम्पूर्ण जनताको सुझावलाई, त्यहाँ पक्ष होस् या विपक्ष होस्, सुझावलाई मनन गर्ने बानी चाहिँ गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि बदमासी छ भने हामी चाहे वडा अध्यक्ष हुनुहुन्छ, चाहे मेयर हुनुहुन्छ, त्यो सिङ्गो पार्टीले उहाँहरूलाई छोड्दैन। त्यसमा आदरणीय जनसमुदायहरू ढुक्क हुँदाहुन्छ, कसैलाई जनताको भोट लिएर बदमासी गर्ने अधिकार छैन, त्यो कम्युनिस्ट पार्टीले दिँदैन। कम्युनिस्टको अर्थ के हो भने निष्ठापूर्वक काम गर्नु हो। त्यस कारणले यो सिङ्गो बेलकोटगढीका आदरणीय जनसमुदायले के बुझ्नु जरुरी छ भने बेलकोटगढी नगरपालिका जन्मिएको 3 वर्ष भयो, सायद विपक्षीहरूले भनिदिन सक्छन् यो 16 वर्ष जवानीको तागत किन देखाएन भनेर, 3 वर्षको बालकले के देखाउँछ? हामी बिस्तारै लाँदैछौँ, तपाईँहरू नआत्तिनुहोस्। 27 वर्ष काङ्ग्रेसले एकलौटी शासन गरेको, तपाईँ हामी जनताले भएको हो, 3 वर्ष भयो भर्खर। त्यस कारणले गर्दाखेरि आदरणीय जनसमुदायहरू, तपाईँहरू ढुक्क हुनुहुन्छ, कम्युनिस्टले लिएको लक्ष्य विशेष गरी अहिले नेकपा यो चर्चामा छ र यो चर्चामा भइरहन्छ, किनभने यसको उद्देश्य फरक छ। अरूले सपना देखे होलान्, तर हामीले उद्देश्य लिएका छौँ। सपना र उद्देश्य फरक हो। सपना निदाको बेलामा देखिन्छ, तर उद्देश्य हामी विपन्नमा लिन्छौँ, र यो उद्देश्यलाई हामी बेलकोटगढी नगरपालिकालाई समुन्नत बनाउने उद्देश्य छ, यो कम्युनिस्ट पार्टीको उद्देश्य हो। यसलाई अहरात र हामी हाम्रा कार्यपालिकाका सदस्यदेखि वडा सदस्यसम्म र तपाईँहरू कर्मचारी साथीहरूले इमान्दारीपूर्वक तपाईँहरूको सेवा सुविधामा काहीँ केही छ भने भन्नुहोस्, तर कानुनको परिधिभन्दा बाहिर गएर कुनै पनि निर्वाचित सदस्यदेखि कार्यपालिकासम्म र कुनै पनि कर्मचारीले बदमासी गरेको पाइयो भने त्यो चाहिँ विपक्ष र पक्ष होइन, सामान्य नागरिकको हैसियतले कानुनी उपचार गर्ने अधिकार छ, त्यसमा कसैलाई वञ्चित छैन। त्यस कारणले गर्दाखेरि कसैले थर्काउँदैमा, कसैले गाली गर्दैमा तपाईँहरू नआत्तिनुहोस्। आफ्नो यो नगर विकासको निमित्त अहोरात्र खटिनुहुनेछ भन्ने भनाइ पनि राख्न चाहन्छु। अर्को कुरो, यहाँ केही विषयहरू गम्भीर छन्, केही विषयहरू कसरी गम्भीर छ भन्नुहुन्छ भने हामीलाई विशेष गरी अहिले वडा अध्यक्षज्यू यहाँ सायद आउनुभएको छैन, 12 वडा अध्यक्ष उहाँ कम्युनिस्ट पार्टीबाटै निर्वाचित हुनुभएको वडा अध्यक्ष हुनुहुन्थ्यो, अलिअलि राजनीतिकरण भएको छ, विषयान्तर भएको छ। वडा अध्यक्षले काठ बेचेर आफ्नो घर बनाउन खोजेको थिएन, यो भ्रम नपरोस्, मिडिया
मार्फत पनि म सम्पूर्ण जनसमुदायलाई भन्न चाहन्छु, प्रदेशले हालेको योजना र त्यो डिपिआर को क्रममा थियो त्यहाँ सायद मेरो हिसाबले थाहा होला, यो मैले बुझाएँ त्यही हो। र त्यो हरेक विषयहरू निर्माण गर्नको निमित्त ध्वंस हुन्छ, यो सही कुरा हो। तपाईँ अहिले हेर्न जानुहुन्छ भने वैद्यको वन यहाँ नजिक छ, त्यहाँ कतिवटा रुख काटिएका होलान्, त्यो वन समितिको अध्यक्ष को ल्याउनुहोस् त तत्काल, तपाईँहरू हाल्नुहोस् त उजुरी, हामीले नजिक देखेका छौँ। बाटो निर्माण गर्दाखेरि रुख काटिन्छ कि काटिँदैन, नियतवश काट्यो हो कि योजनामा परेर कट्यो, अनि त्यसलाई चाहिँ घर बनाउन लयो, वन बेचेर खायो, थोत्रा पुलहरूलाई चाहिँ त्यसलाई लिलामीको प्रक्रियामा लाँदाखेरि पुल बेचेर खायो, यो आरोप हो। सत्य के हो, सत्यको अन्वेषण गर्ने कि नगर्ने आदरणीय जनसमुदायहरू? त्यस कारणले गर्दाखेरि मैले के भन्छु भने आरोप कसैले कसैलाई लगाउन सक्छ, तर आरोप प्रमाणित हुनुपर्छ, आरोप प्रमाणित भयो भने जेल जानुपर्छ। र अरू कुराहरू विशेष गरी यो नगरसभा यो नगरपालिकाले सायद 3 वर्षको चरणमा सार्वजनिक सुनवाई कार्यक्रम राख्नुभएको छ, यो ढिला भयो, मैले भनेको थिएँ साथीहरू बेलकोटगढी नगरपालिकामा चुनाव जितेको हो कम्युनिस्टले, तर प्रतिपक्ष चाहिँ सिद्धिया होइन है, प्रतिपक्ष नै हुनुहुन्छ यहाँ। तर मलाई चाहिँ के खुसी लागिरहेछ भने बेलकोटगढी नगरपालिकामा प्रतिपक्षको पनि सहितको चाहिँ कार्यपालिका छ, प्रतिपक्षले कहिल्यै विकास निर्माणको बाधक बन्नुभएको छैन। यो त्यस कारणले गर्दाखेरि नेपाली कङ्ग्रेसका साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु, कार्यपालिकामा व्यवस्थापिकामा कहिल्यै असहयोग गर्नुभएको छैन, विशेष धन्यवाद दिन चाहन्छु कम्युनिस्ट पार्टीको तर्फबाट। त्यस कारणले गर्दाखेरि हो यो विकासको निमित्त हामी चाहे कङ्ग्रेस होस् चाहे कम्युनिस्ट हौँ चाहे अरू कोही हौँ, हामी सम्पूर्ण नागरिक सहितको चाहिँ हातेमालो कार्यक्रमबाट बेलकोटगढी नगरपालिकालाई समुन्नत नगरपालिका बनाउन सकिन्छ। र विशेष गरी समग्र रूपमा कर्मचारी साथीहरूले इमान्दारीपूर्वक काम गर्नुभएको छ, उहाँहरूलाई सिङ्गो यो नेकपाको प्रदेश कमिटीको संयोजकको हैसियतले यहाँहरू सम्पूर्ण कार्यपालिकामा रहनुभएका साथीहरू कर्मचारी सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद दिँदै मैले आफ्नो भनाइ यहाँ राख्दै यो कार्यक्रममा सूचनालाई सञ्चारको रूपमा प्रयोग गर्नको निमित्त यसलाई लागू गर्नको निमित्त र आम जनसमुदायहरूलाई सुशिक्षित गर्नको निमित्त यहाँसम्म आउनुहुने पत्रकार मित्रहरू सुरक्षाकर्मी साथीहरू र तमाम जनसमुदायहरूलाई म यो कार्यक्रममा उल्लासपूर्ण तरिकाले आफ्नो चासो चिन्ता र जिज्ञासा राखेर यहाँ सहभागिता जनाइदिनु भएकोमा बेलकोटगढी नगरपालिकाका सम्पूर्ण जनसमुदायहरू यहाँ उपस्थित जनसमुदायहरू र यो मिडिया सुनेर बसिरहनु भएका सम्पूर्ण जनसमुदायहरूलाई विशेष धन्यवाद दिँदै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, लाग्छ।